शिक्षक आन्दोलनको का नाममा विद्यालय बन्द गर्ने र विद्यालयमा उपस्थित नहुनेलाई जागिरबाटै बर्खास्त गर्ने मेयर बालन शाहको चेतावनी काठमाडौँका प्रधानध्यापकहरूद्वारा बालनलाई अटेर विद्यालय बन्द गरी माइतीघर मण्डलामा हाजिर हुने निर्णय राष्ट्रिय स्वतन्त्र पार्टीको पनि आलोचना हुन थालेको छ तर हामी अरूभन्दा फरक छौँ भन्दै रविले हामी छानेको भनाई दलाल नोकरसाब पुँजीवादका कारण संविधान कार्यान्वयनमा समस्या छ भन्दै नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल व्यवसायी मेनबहादुर गुरुङको भाटभटेनी सुपर मार्केट झापाको बिरता मोडमा बिहिबारदेखि नयाँ शाखा सञ्चालनमा सामान खरिदमा दसदेखि बिस प्रतिशतसम्म छुट काठमाडौँको टुडी विशेष कार्यक्रमको आयोजना गरी मनाइयो दुई सालको संविधान दिवस सुरु भयो पैँतालिस मिनटमै सूर्य विनायकदेखि रत्नपार पुग्ने द्रुत बस सेवा अब दुई घन्टाको बाटो पैँतालिस मिनटमै रातो बत्तीमा पनि गाडी नरोकिने शिक्षा विधेयकको विरुद्धमा आन्दोलन गर्न काठमाडौँ पुगेका शिक्षकहरूको चर्को आन्दोलन शिक्षक आन्दोलनका नाममा काठमाडौँका विद्यालय बन्द गर्न नपाए गरे कारवाही गर्ने काठमाडौँ महानगरपालिकाको चेतावनी फेरि चर्कियो पशुपतिनाथको जलहरी प्रकरण राष्ट्रपतिदेखि प्रधानमन्त्री कार्यालयसम्म हार गुहार यस विषयमा विशेष जानकारी दिनेछौँ रामदेवले नेपाली गायक प्रकाश सपुतलाई सलमान र शाहरुख खान भन्दा पनि ठुला स्टार भनेर भारतमा चिनाए संविधान दिवसका दिन रोल्पा पुगेर रवि लामी छानेले भने जनताले राजनीतिक नेतृत्वले धोका दिएको महसुस गरेका छन् टिकापुर हत्याकाण्डका थप तिनजना कैदीलाई राष्ट्रपतिद्वारा आम माफी आजै रिहा भए सरकारले गलत क्रियाकलापलाई प्रोत्साहन गर्नु हुँदैन भन्दै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको धारणा अबबाट मेन पावर कम्पनीहरूको सेवा शुल्क बढाइ नै दस हजार रहेको सेवा शुल्क अब श्रमिकको एक महिनाको तलब बराबर हुनुपर्ने माग दसैँ नजिकै गर्दा काठमाडौँमा बढ्यो चहल पहल आफ्नो आफ्नो घर जान बसको टिकट काउन्टर कहिलेबाट खुल्छ यस विषयमा विशेष जानकारी दिनेछौँ वर्तमान संविधान इतिहासमा ऐतिहासिक एवं महत्त्वपूर्ण उपलब्धि रहेको कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काको दावी संविधानले मुलुकलाई समृद्धिको मार्गमा अघि बढाउन दिशा निर्देश गरेको छ भन्दै नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको भनाई भारतमा रहेका आफ्ना नागरिकलाई क्यानाडाले भन्यो जम्मू कश्मीर मणिपुर र आसाम नजानु त्यहाँ खतरा छ बढ्दो ट्रेन्डमा पुग्यो बोइलर कुखुराको भाउ आठ दिनमा तेस्रो पटक मूल्य वृद्धि किलोमै पन्ध्र रुपैयाँ बढ्यो साथै मौसमको बारेमा विशेष जानकारी चार प्रदेशमा वर्षाको सम्भावना सतर्क रहन आग्रह लगायत पछिल्लो चौबिस घन्टाका अत्यन्तै महत्त्वपूर्ण खबरहरूको साथमा हामी उपस्थित भएका छौँ जर्सबिन हाम्रो समाचारको श्रृङ्खलालाई तपाईँहरूले कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफू रहेको स्थानको नाम तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला निरन्तर अपडेटका लागि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र हाम्रो यो मेहनतको निमित्त एउटा लाइक अवश्य गरिदिनु होला भन्दै अब लागौँ काठमाडौँ महानगरपालिकाका मेयर बालन शाह बालनले शिक्षक आन्दोलनका नाममा विद्यालय बन्द गरिए कारवाही गर्ने कडा चेतावनी दिएका छन् शिक्षकहरूले आफ्नो माग राख्दा बाल बालिकाहरूको पठन पाठन वञ्चित गर्नु राम्रो नहुने भन्दै कुनै पनि अर्थमा यो कार्य क्षम्य नहुने जनाउँदै आन्दोलनका नाममा विद्यालय बन्द गरिए कडा कारवाही गर्ने चेतावनी दिएका हुन् यसअघि पनि काठमाडौँ महानगरपालिकाले शिक्षक कर्मचारीहरूलाई बन्द हडताल नगर्न चेतावनी दिँदै आएको थियो विद्यालय शान्ति क्षेत्र भएकाले विद्यालयका शिक्षक कर्मचारी बन्द हडतालमा उत्रिएको खण्डमा सेवाबाट बर्खास्त गर्ने सम्मको चेतावनी काठमाडौँ महानगर पालिकाले दिएको छ सामाजिक सञ्जाल मार्फत आफ्नो धारणाहरू राख्दै मेयर बालन शाहले भनेका छन् शिक्षा विधेयकमा हाम्रो नै असहमति छ लगभग दुई लाख पचास हजार विद्यार्थी तथा दस भन्दा धेरै शिक्षक हाम्रो मातहतमा रहेका छन् आधारभूत र माध्यमिक शिक्षा स्थानीय सरकारको एकल अधिकारको रूपमा रहेकाले विद्यालय शिक्षा ऐन बनाउने अधिकारी पनि स्थानीय सरकारमा निहित रहेको छ किनकि काठमाडौँको शिक्षाको नीति र जुम्लाको नीति आवश्यकता र फरक छन् सङ्घीय तहले प्रस्तुत गर्नुपर्ने विधेयक संघीय संसदमा दर्ता गर्नु नै संविधानको बर्खिलाफ हो सङ्घीय सरकारले सङ्घीय शिक्षा ऐन तर्जुमा गरी राष्ट्रिय शिक्षा नीति मापदण्ड बनाउनुको साटो विद्यालय शिक्षा विधेयक ल्याउनु संवैधानिक प्रावधान विपरीत रहेकाले किमार्थ स्वीकार गर्न सकिँदैन स्थानीय सरकारले प्रयोग गरिरहेको माध्यमिक शिक्षासम्मको विधायकी र कार्यकारी अभ्यासबारे सम्मानित अदालतका फैसलाहरूबाट समेत नजिर स्थापित भइसकेको स्मरण गराउन चाहन्छौँ तर यति भन्दै गर्दा शिक्षकले स्कुल बन्द गरेर पठन पाठनमा अवरोध होला यस्ता अवरोध पुर्याउनेहरूलाई कानुन र संविधान अनुसार हामी कारवाही गर्नेछौँ मेयर बालन शाहले यस्तो चेतावनी दिएका छन् तर शिक्षकहरूले काठमाडौँ महानगरपालिकाको उर्दीको अवज्ञा गर्दै आन्दोलनमा नै सहभागी हुने निर्णय गरेका छन् उनीहरूले बन्द हडतालमा नजान काठमाडौँ महानगरले गरेको उर्दीको अवज्ञा गर्दै आन्दोलनमै जाने निर्णय गरेका हुन् बुधबार बसेको महानगरभित्रका चौरासीजना प्रधानाध्यापक सहित शिक्षक कर्मचारीको बैठकले आजदेखि सुरु भएको आन्दोलनलाई निरन्तरता दिने र महानगरको उर्दीको अवज्ञा गरेर जाने निर्णय गरेको छ काठमाडौँ महानगरले विद्यालय बन्द नगर्न चेतावनी दिएको बेला उनीहरूले आन्दोलनमा जाने निर्णय गरेका छन् पद्मुदय महावि प्रधान नारायण गौतमले आन्दोलनमै जान निर्णय गरिएको बताएका छन् महानगरभित्रका चौरासीजना प्रधानकै हस्ताक्षर सहित निर्णय गरेर आन्दोलनबाट पछि नहट्ने निर्णय भएको उनले जानकारी दिएका छन् काठमाडौँ महानगरभित्रका सामुदायिक विद्यालयमा एक हजार आठ सय शिक्षक रहेका छन् उनीहरूले आन्दोलन हुँदासम्म विद्यालय बन्द गर्ने निर्णय गरेका हुन् आन्दोलनका कारण जति दिन विद्यालय बन्द हुनेछ त्यति दिन विधाको समयमा पठन पाठन गरिने प्रधान गौतमले बताएका छन् महानगरले बुधबार एक विज्ञप्ति जारी गर्दै बन्द गरेर पठन पाठन प्रभावित गरेको खण्डमा त्यस्ता शिक्षकलाई कारवाही गर्ने चेतावनी दिइसकेको छ तर शिक्षक कर्मचारीहरूले महानगरले गर्ने कारवाहीको व्यवस्था गर्दै आन्दोलनलाई नै निरन्तरता दिने निर्णय गरेका छन् संसदमा दर्ता भएको विद्यालय शिक्षा विधेयकको विरोध गर्दै देशभरका शिक्षक कर्मचारीहरू आजदेखि काठमाडौँमा केन्द्रित भएर आन्दोलन गरिरहेका छन् काठमाडौँ महानगरपालिका र शिक्षकहरू बिचको यो मतभेदले गर्दा काठमाडौँमा ठुलै आन्दोलन चर्किने र हताहती हुने तथा धेरै विद्यालयहरू कारबाहीको दायरामा महानगरले ल्याउन सक्ने समेत देखिएको विज्ञहरूले विश्लेषण गरिरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामी छानाले पुराना पार्टीलाई झैँ आफ्नो दललाई पनि आलोचना गर्न थालिएको बताएका छन् उनले परम्परागत राजनीतिक शक्तिलाई झैँ हेर्न थालिएको भन्दै रासोपा अरू पार्टीभन्दा फरक भएको जिकिर गरेका छन् पार्टीको राजनीतिक वैचारिक दस्तावेजका लागि सुझाव सङ्कलन गर्न रोल्पाको थवाम पुगेका सभापति लामी फेसबुक लाइभ मार्फत फरक देखाएका हुन् लामी राष्ट्रिय स्वतन्त्र पार्टीले प्राइमरी इलेक्सन गरेर नेता छान्ने विधि अघि सारेको जिकिर गरेका छन् राष्ट्रपालले अहिले वडा तहमा सङ्गठन विस्तार गरिरहेको छ मङ्सिरदेखि महाधिवेशन प्रक्रिया सुरु गर्नेछ यी सबैमा प्राइमरी इलेक्सन मार्फत नेतृत्व चयन गर्ने विधि अपनाउने लामी छानेले बताएका छन् उनले यसरी नेता छान्ने र चुन्ने विधि अरू पार्टीमा नभएको समेत जिकिर गरेका छन् यस्तै पार्टीले परिवारवादलाई पूर्ण रूपमा निश्चित गरेको पनि उनले बताएका छन् अरू पार्टीमा परिवारका सदस्य सबै पार्टीमा हुन्छन् जिम्मेवारीमा हुन्छन् हामीले परिवारका सदस्यलाई पार्टीको जिम्मेवारीमा नरहने व्यवस्था गरेका छौँ उनले बताएका छन् लामी देखाएको तेस्रो फरक दुई कार्यकालभन्दा बढी एउटै कमिटीमा बस्न नपाइने नीति राजसपाको नीति हो अर्को पार्टीमा आजीवन पदमा बस्ने प्रवृत्ति रहेको भन्दै राजसपामा यसभन्दा भिन्न रहेको लामी छानेको दाबी रहेको छ उनले अरू दलले जस्तो आफ्नो पार्टीले भातृ संगठन पनि नबनाउने बताएका छन् पार्टीमा परिवारवाद आफन्तवाद कार्यकर्तावाद भातृ सङ्गठनवादले लाभ मात्र होइन पाउँछ उसलाई पनि नागरिक तहसम्म पुग्नबाट रोकेको उनले जिकिर गरेका छन् यसका कारण परिवारवाद आफन्तवाद कार्यकर्तावादका अतिरिक्त भातृ संगठन बनाउन पनि निषेध गरेको उनको तर्क रहेको छ हाम्रो पार्टीमा कोही कार्यकर्ता हुँदैनन् सदस्य मात्र हुन्छन् उनले बताएका छन् उनले पार्टीलाई खुला पहुँचयुक्त बनाउने पनि बताएका छन् नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दलाल नोकरसाई पुँजीवादका कारण संविधान कार्यान्वयनमा समस्या भएको बताएका छन् बुधबार पार्टी रिटर्निङ एसोसिएसनको प्रथम राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले दलाल नोकरसाई पुँजीवादले नेपालको राजनीति र अर्थतन्त्रलाई कब्जामा लिएका कारण संविधान कार्यान्वयनमा समस्या भएको जिकिर गरेका हुन् उनले पहिले देशलाई दलाल नोकरसाई पुँजीवादको कब्जाबाट मुक्त गर्नुपर्ने आवश्यकता रहेको बताएका छन् उनले शोषणको नयाँ नयाँ रूपहरूलाई अन्त्य गर्दै राष्ट्रिय पुँजी विकासको वातावरण तयार नगरेसम्म संविधानमा लेखिएको कुरा व्यवहारमा लागू गर्न नसक्ने जिकिर गरेका छन् संविधान सबै प्रकारका अधिकारहरू दिएको भए पनि त्यसको कार्यान्वयनमा भने चुनौती रहेको उनले जिकिर गरेका छन् उनले आजको दिन समाजमा भएका सबै भेदभाव अन्याय अत्याचार पछौटे पन्ध्र गरिबीलाई अन्त्य गर्ने सङ्कल्प गर्नुपर्ने आवश्यकता रहेको पनि जिकिर गरेका छन् आर्थिक रूपमा फड्को मार्दै गरेको झापाको वीरता मोडमा बिहिबारदेखि भाटभटेनी सुपर मार्केट सञ्चालनमा आउँदैछ सञ्चालनमा आउन लागेको अन्तर्राष्ट्रिय स्तरको भाटबटेनी सुपर स्टोरको उद्घाटनको सबै तयारी पुरा भएको छ छब्बिसौँ शाखाको रूपमा वीरता स्थापना भएको भाटबटेनी स्टोरमा एक लाख पच्चिस हजारका विभिन्न प्रकारका सामानहरू खरिद गर्न पाइने भएको छ सुपर मार्केटमा झापा इलाम जिल्लासहित भारतबाट समेत ग्राहकहरू सपिङ गर्न आउने सञ्चालक मिनबहादुर गुरुङको भनाइरहेको छ सुपर मार्केटको सम्पूर्ण कामहरू सकिएको जनाइएको छ बिहिबार बिहान छ बजेको साहित्य सञ्चालक मिनबहादुर गुरुङले उद्घाटन गर्ने कार्यक्रम रहेको छ उद्घाटनका क्रममा ग्राहकलाई प्रत्येक सामानहरूमा दसदेखि बिस प्रतिशतसम्म छुटको व्यवस्था गरिएको सुपर स्टोरका प्रेस हेर्ने जिम्मेवारी पाएका गौतम भूषाले जानकारी दिएका छन् दुई अर्बभन्दा बढीको लगानीमा सञ्चालनमा आउन लागेको मोडको भाटभटेनीमा स्केटिङ पार्क फुड कोर्ट दुईवटा सिनेमा हल रहनेछ सातौँ तलासम्म रहेको भाटभटेनी झापाकै ठुलो सुपर मार्केट हो काठमाडौँको टुँडी खेलमा संविधान दिवस विशेष कार्यक्रमको आयोजना गरेर सम्पन्न भएको छ दिवस मूल समारोह समितिले सैनिक मञ्च टुडी खेलमा विशेष समारोह गरेको हो समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल प्रमुख अतिथिका रूपमा सहभागी भएका थिए त्यस्तै कार्यक्रममा उपराष्ट्रपति राम, का उपर राम प्रसाद यादव प्रधान न्यायाधीश विशम्बल श्रेष्ठ राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्का उपप्रधान तथा नारायण काजी श्रेष्ठ मन्त्रीहरू सङ्घीय संसदका सभापति र सांसदहरू संवैधानिक निकायका प्रमुख एवं पदाधिकारी लगायतको उपस्थिति रहेको थियो नेपाली सेनाको हेलिकप्टरबाट संविधान दिवस दुई हजार असी लेखिएको ब्यानर प्रदर्शन तथा पुष्पवृष्टि गरिएको थियो रङ्गीचङ्गी बेलुन र शान्तिका दूत परेवा उडाइनुका साथै नेपाली सेना नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका विभिन्न टोलीबाट मार्च पास्ट तथा साङ्गीतिक प्रस्तुति समेत गरिएको थियो पैँतालिस मिनटमै सूर्य विनायकबाट रत्नपार्कसम्म पुग्ने द्रुत बस सेवा सञ्चालनमा आएको छ संविधान दिवसका अवसरमा सूर्य विनायक रत्नपार्क रुटमा द्रुत बस सेवा सञ्चालनमा ल्याइएको हो भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले रत्नपार्कको शान्ति बाटिकामा द्रुत बस सेवाको शुभारम्भ गरेका छन् मन्त्री ज्वालासहित मन्त्रालय र विभागका अधिकारीहरूले बसमा यात्रा समेत गरेका छन् सुरुमा पच्चिसवटा द्रुत बसहरू चल्नेछन् यी बसका लागि छुट्टै लेन रातो रङले छुट्याइएको छ यातायात व्यवस्था विभागका सूचना अधिकारी ईश्वर द पनेरुका अनुसार बिहिबारबाट पच्चिसवटा बसहरू द्रुत सेवा अन्तर्गत सूर्य विनायकदेखि रत्न पार्कसम्म नियमित सञ्चालनमा आउनेछन् पनेरुका अनुसार द्रुत बस सेवा अन्तर्गतका बसहरू बिहान नौ बजेदेखि एघार बजेसम्म र साँझ चारदेखि छ बजेसम्म गरी दुई सिफ्टमा चल्नेछन् त्यो समयमा यी बस गुड्ने डेडिकेट लेनमा अन्य सवारी साधन चलाउन निषेध गरिएको छ यद्यपि अत्यावश्यक सेवाका एम्बुलेन्स सहन दमकल कर्मचारी बोक्ने बसहरू भने उक्त लेनमा चलाउन पाइनेछ ट्राफिकको रातो बत्तीमा पनि यस्ता बसहरू रोकिने छैनन् एम्बुलेन्स तथा अत्यावश्यक सवारी साधन जसरी नै गुड्न पाउनेछन् कतै जाममा परिहालेको खण्डमा एम्बुलेन्स जसरी दायाँ बायाँ मोडिएर गुड्न पाउनेछ भने यस्तो हुँदा द्रुत बस सूर्य विनायकदेखि रत्नपार्कसम्म पैँतालिस मिनटमा पुगिने उल्लेख गरिएको छ मास ट्रान्सपोर्टेसन अवधारणाले सार्वजनिक सवारी प्रयोगमा प्रोत्साहन हुने र निजी सवारी प्रयोग गर्नेको सङ्ख्या घट्ने उनले बताएका छन् यस्तो हुँदा सडकमा जाम कम हुन्छ र व्यवस्थित हुन्छ भन्ने विश्वास हाम्रो हो उनले बताएका छन् पनेहरूका अनुसार सूर्य विनायकमा टा रत्नपार्कसम्म विभिन्न उन्नाइस स्थानमा बस स्टप रहनेछन् रत्नपार्क भद्रकाली माइतीघर बबर मल नयाँ बानेश्वर शान्तिनगर कोटेश्वर जडीबुटी कौशलटार गठाघर घर बाटो सूर्य विनायक लगायत धेरै मानिसहरूको चाप हुने उन्नाइसवटा स्थानमा स्टप रहनेछ कार्यालय समयमा अत्याधिक जाम हुने कुरालाई मध्यनजर गर्दै द्रुत बस सेवा सञ्चालनमा ल्याइएको पर्ने उसले बताएका छन् कार्यालय समयमा सूर्य विनायकदेखि रत्न पार्क पुग्नलाई डेढ घन्टासम्म लाग्ने गरेको छ हाम्रो लक्ष्य पैँतालिस मिनटमा सूर्य विनायकदेखि रत्न पार्क पुर्याउने रहेको छ उनले बताएका छन् त्यसका लागि यात्रु चढाउने र ओह्राल्ने निश्चित ठाउँहरू तोकिएको छ र त्यस्ता बसहरूले यात्रु कुरेर बस्दैन तिस सेकेन्डभित्र यात्रुलाई चढाउने र ओह्राल्ने काम सकिसक्नु पर्नेछ नेपाल यातायात व्यवस्था महासंघको सहकार्यमा पच्चिसवटा बसहरू चलाइएको छ द्रुत बस सेवा अन्तर्गत चल्ने बसहरू छुट्टै हुँदैनन् यो रुटमा यसअघि चल्ने ठुला बसहरूलाई नै चलाइएको छ यात्रुहरूलाई यी बसहरू थम्याउन सजिलो होस् भनेर बसको अगाडिको भागमा द्रुत बस सेवा भनेर लेखिएको छ नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिले सदनमा दर्ता भएको शिक्षा विधेयकलाई लिएर सडक आन्दोलन सुरु गरेको छ बुधबार देशभरिका विद्यालय बन्द गरी समितिले काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेको हो शिक्षा विधेयकले अस्थायी प्रकृतिका शिक्षकहरूको स्थायित्व विद्यालय कर्मचारीको दरबन्दी सृजना विद्यालय संरचना बाहिर रहेका बाल कक्षा शिक्षकहरूको सवाल अस्थायी अवधि गणना तथा निवृत्तिभरण शिक्षक बढुवा प्रधान नियुक्ति सरुवा कार्य सम्पादन मूल्याङ्कन लगायतका विषयमा सम्बोधन गर्न नसकेको भन्दै महासङ्घले आन्दोलन गरेको हो शिक्षकहरूले मार्च पास गर्दै काठमाडौँका विभिन्न स्थानमा प्रदर्शन समेत गरेका छन् लगभग चार हजार बढी शिक्षकहरू सहभागी भएको बताइएको छ देशभरबाट लगभग पन्ध्र हजार बढी शिक्षकहरू काठमाडौँ आइपुगेको अनुमान गरिएको छ शिक्षक आन्दोलनका नाममा विद्यालय बन्द गरे काठमाडौँ महानगरले कारवाही गर्ने चेतावनी दिएको छ राष्ट्रिय शिक्षक महासङ्घको अनिश्चितकालीन विद्यालय बन्दको घोषणालाई अस्वीकार गर्दै काठमाडौँ महानगरपालिकाले आन्दोलनका नाममा मातहतका विद्यालय बन्द गरे कारवाही गर्ने चेतावनी दिएको छ हाल प्रस्तावित विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै देशभरका शिक्षकहरू काठमाडौँको माइतीघरमा आन्दोलित बनिरहेका छन् उनीहरूले असो चार गते बिहिबारदेखि देशभर विद्यालय बन्दको घोषणा समेत गरेका छन् तर काठमाडौँ भित्र भने आन्दोलनका नाममा विद्यालय बन्द गर्न नपाइने महानगरका प्रवक्ता नवीन महर्जनले जानकारी दिएका छन् विधेयकमा फरक मत पक्कै होला तर विद्यालय बन्द गरेर समस्याको हल निस्कँदैन बरु उल्टै बालबालिकाको बालिकाको पढाइ प्रभावित हुन्छ उनले बताएका छन् आन्दोलनका नाममा विद्यालय बन्दको घोषणा हामीलाई मान्य छैन विद्यालय बन्द गरे कारवाही गर्छौँ यो सँगै विद्यालय बन्द गरेर विद्यालयमा हाजिर नहुने शिक्षकलाई पनि कारवाही गर्ने काठमाडौँ महानगरपालिकाले चेतावनी दिएको छ हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथ मन्दिरको गर्भगृहमा राखिएको जलहरीमा भएको भनिएको भ्रष्टाचारको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिन प्रक्रिया अघि बढिरहेको बेला पशुपति क्षेत्र विकास कोषका अधिकारीले यस विरुद्ध दौडधुप सुरु गरेका छन् अख्तियारले पूर्वाग्रही पूर्ण ढङ्गले मुद्दा दायर गर्ने तयारी गरेको जिकिर गर्दै कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाको अगुवाईमा राष्ट्रपति कार्यालयदेखि प्रधानमन्त्री कार्यालयसम्म निवेदन परेको छ थापाले नै सत्य तथ्य छानबिनको माग गर्दै मङ्गलबार राष्ट्रपति कार्यालय उपराष्ट्रपतिको कार्यालय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र संसद सचिवालय समितिमा निवेदन दिएका हुन् थापाले संवैधानिक निकायबाट भएको छानबिनलाई चुनौती दिँदै राष्ट्रपति कार्यालयदेखि प्रधानमन्त्री कार्यालय र संसद सचिवालयसम्म निवेदन दिएका हुन् निवेदनमा उक्त जलहरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको प्रत्यक्ष निर्देशनमा राखिएको र यसमा कुनै कमजोरी नभएको जिकिर गरिएको छ निवेदनमा पशुपतिनाथको गर्भ गृहमा रहेको शिवलिङ्गमा विक्रम सम्मत अठार सय अडतिसमा रणबहादुर शाहको पालामा चाँदीको जलहरी स्थापित भएको र उक्त चाँदीको जलहरीपछि दुई हजार चौबिस मरम्मत गरिएको उल्लेख गरिएको छ शिवलिङ्गको पीठिकमा राखिएको चाँदीको जलहरी धेरै फाटेर दैनिक पञ्चामृत पूजा गर्दा उक्त पदार्थ छिर्न भएपछि चाँदीको एकभन्दा माथि एक सालको शिवरात्रि ताका सुनको जलहरी स्थापना गरिएको निवेदनमा उल्लेख गरिएको छ तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले दुई हजार सतहत्तर साल फागुन बाह्र गते विशेष पूजा गरी जीर्ण चाँदीको जलहरी माथि सुनको जलहरी स्थापना गरेकी थिइन् राज्यको संवैधानिक निकायले राज्य र पशुपतिनाथमा सेवा गर्नेहरूलाई अनावश्यक ढङ्गबाट तनाव दिने कार्य गरेकाले राष्ट्रपति कार्यालयदेखि संसद सचिवालयसम्म उजुरी पेश गर्नु परेको निवेदनमा उल्लेख गरिएको छ भारतीय योग गुरु रामदेवले नेपाली गायक तथा अभिनेता प्रकाश सपुतलाई नेपालका सलमान शाहरुख र भन्दा पनि ठुलो स्टार भएको बताएका छन् पतञ्जलि योगपीठले नयाँ दिल्लीको इन्दिरा गान्धी स्टेडियममा आयोजना गरेको विशेष कार्यक्रममा सपुतले साङ्गीतिक प्रस्तुति दिन गएका सपुतलाई नेपालका सलमान शाहरुख खान र अमीर भन्दा पनि ठुलो स्टार भएको उनले बताएका हुन् स्टेजमा प्रस्तुति दिन उक्लिएका सपुतलाई रामदेवले अङ्गालो हाल्दै नेपालका ठुला स्टारको रूपमा चिनाएका थिए त्यस्तै रामदेवले संसारभर नेपाली समाजको गौरव बढाउन पनि सपुतलाई शुभकामना दिएका छन् सपुतले पनि यो प्रस्तुतिपछि यो सफलता आफ्नो लागि अमूल्य रहेको बताएका छन् उनले लेखेका छन् दर्शकहरूमाझ पुग्नुको आदन्द अरू केहीसँग तुलना हुन सक्दैन पछिल्लो चार वर्ष मैले देश विदेशमा छरिएर रहनुभएका नेपालीहरूको अथा माया प्रत्यक्ष महसुस गर्न पाएको छु एउटा गायक र कलाकारका रूपमा गीत र भिडियो मार्फत र एउटा पर्फर्मरका रूपमा स्टेज मार्फत आफ्नो क्षमता र क्षेत्र अनुसार यो सफलता मेरो लागि अमूल्य र अकल्पनीय रहेको छ प्रकाश सपुतले यस्तो लेखेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेले राजनीतिक दलहरूको व्यवस्था परिवर्तनमा सफल भए पनि जनताको अवस्था परिवर्तन गर्न असफल बनेको बताएका छन् संविधान दिवसको अवसरमा शुभकामना दिँदै उनले भनेका छन् जननिर्वाचित संविधान सभाद्वारा संविधान बनाइनु ऐतिहासिक थियो जनताले हदैसम्मको सङ्घर्ष गरेर नयाँ संविधान बनाएको आठ वर्ष पुगिसकेको छ तर मुलुकको बागडोस सम्हालेको अहिलेको सम्पूर्ण प्रमुख नेतृत्व व्यवस्था परिवर्तनमा सफल भए पनि जनताको अवस्था परिवर्तनमा चुकेको छ उनले थपेका छन् आज विगत तिन दशकको राजनीतिक उतार चढावमा सबैभन्दा बढी पीडा भोगेको रोल्पामा रहेको छु जनताले राजनीतिक नेतृत्वले धोका दिएको म महसुस गरेका छन् जनताले समृद्धिको ढोका खोजिरहेका छन् उनीहरूले बुझेका छन् संविधान साधन हो हु। साध्य होइन संविधान आफैमा गतिशील दस्तावेज हो हाम्रो संविधानमा धेरै सबल र उन्नत लोकतान्त्रिक पक्षहरू भए पनि केही संरचनागत व्यवस्थाहरूले राज्यलाई बोझिलो बनाएको छ संविधान स्वयंले नै लोकतान्त्रिक प्रक्रियाद्वारा संशोधनको बाटो खुला राखेको उनले लोकतान्त्रिक व्यवस्थाको सदुपयोग गर्दै हाम्रो संविधान देश र जनतालाई समृद्धिको बाटोमा अगाडि लैजाने साधन बोनोस् भन्ने कामना समेत गरेका छन् उनको आशय संविधान फेरि संशोधन हुनुपर्ने रहेको छ संविधान दिवसको अवसरमा टिकापुर घटना मुद्दाका तिनजना कैदीबन्दी कैलाली कारागारबाट आज रिहा भएका छन् टिकापुर नगरपालिका चार ठहरापुरका बिरबहादुर चौधरी जानकी गाउँपालिका साथ मोतीपुरका हरिनारायण चौधरी र जानकी साथ लटकनियाका प्रदीप चौधरी रिहा भएको कारागारका प्रमुख पदमराज तिमिल सिन्हाले बताएका छन् उनीहरू टिकापुर घटना मुद्दामा आठ वर्षदेखि जेलमा रहेका थिए टिकापुर मुद्दाका यी तिन सय नौजना आज रिहा भएको उनीहरूले बताएका छन् संविधान दिवसका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले छ सय सत्तरीजना कैदीको सजाय माफी मिना गरेका थिए यही क्रममा टिकापुर घटनाका अभियुक्तहरू पनि रिहा भएका हुन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले गलत क्रियाकलापलाई प्रोत्साहन गर्न नहुने बताएका छन् बुधबार काठमाडौँको नक्सालस् स्थित नारायण चौरमा पार्टीले आयोजना गरेको राष्ट्रिय झण्डासँग सेल्फी कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन् अध्यक्ष ओलीले सरकारले देखावटी रूपमा एउटा कुरा गर्ने र भित्रभित्र अर्को खालको व्यवहार देखाउन नहुने जिकिर गरेका छन् उनले सरकारले सही क्रियाकलाप अघि नबढाउने लगायतका तौर तरिकाहरू गर्न नहुने जिकिर गरेका छन् संविधान दिवस नेपाली जनताको साझा दिवस भएको पनि उनले जिकिर गरेका छन् उनले उपलब्धिहरूलाई पार्न खोज्ने अभिव्यक्ति क्रियाकलापहरू देखिने गरेको भन्दै क्रियाकलापहरूप्रति दुःख समेत व्यक्त गरेका छन् जनताको एकता उन्नतिका लागि विभाजनकारी प्रवृत्ति जनतामा खटपट ल्याउने प्रवृत्ति राष्ट्रिय एकतामा खल पुर्याउने प्रवृत्ति क्षेत्रीय साम्प्रदायिक जातीयवादी अथवा आस्थाका विभिन्न नाममा गरिएका उसृङ्खल खालका क्रियाकलापहरू राष्ट्रिय एकताको पक्षमा नरहेको ओलीले जिकिर गरेका छन् सरकारले मेन पावर व्यवसायको सेवा शुल्क वृद्धि गर्ने निर्णय गरेको छ वैदेशिक रोजगारीमा पठाइए बापत मेन पावर व्यवसायले श्रमिकको एक महिनाको पारिश्रमिक बराबर सेवा शुल्क लिन पाउने गरी निर्णय गरेको हो प्रधानमन्त्री पुष्पकमल दाहालले श्रम आप्रवासनका विषयमा छलफल गर्न गत साता विभिन्न तेह्रवटा मुलुकका राजदूतहरूलाई काठमाडौँमा डाकेका थिए विदेश स्थित नियोग प्रमुख सहित श्रम मन्त्रालय पराष्ट्र मन्त्रालय र गृह मन्त्रालयका प्रतिनिधिसहितको उच्च स्तरीय बैठकले विभिन्न सडचालिस बुधामा छलफल गरेको थियो छलफलमा मेन पावर व्यवसायले लिन पाउने शुल्कको वृद्धि गरिने निर्णय गरेको श्रम रोजगार तथा सामाजिक सुरक्षा सचिव केवल प्रसाद भण्डारीले जानकारी दिएका छन् दस हजार सेवा शुल्क व्यावहारिक भएन भन्ने बैठकको निष्कर्ष रहेको हो त्यसैले वृद्धि गर्ने भन्ने विषयमा सबै सहमतिहरू भएका हुन् तर निश्चित कति हुने भन्ने निर्गोल भएको छैन उनले बताएका छन् यस विषयमा व्यवसायीसँग छलफल गरेर पछि निर्णय गरिनेछ सेवा शुल्क सीमा समिति पनि तोकिने उनले बताएका छन् नेपालीहरूको महान चाड दसैँ नजिकीयसँगै बजारमा चहल पहल बढ्न थालेको छ चाडबाडको व्यापारका लागि व्यापारिक प्रतिष्ठानहरूमा तयारी सुरु भइसकेको छ भने सरकारी कम्पनी खाद्य तथा व्यापार कम्पनीले दसैँमा बेच्न खसी बोका ल्याउने तयारी समेत सुरु गरेका छन् माथि लेकबाट च्याङ्रा पनि ल्याउन थालिएका छन् भने दसैँ सुरु हुन अब पच्चिस दिन मात्र बाँकी रहेको छ रोजगारी शिक्षा र विभिन्न कारणले टाढा पुगेकाहरू दसैँमा गाउँघर फर्कने गरेका छन् काठमाडौँबाट विभिन्न जिल्लाहरूमा जानका लागि बस टिकटको अग्रिम बुकिङ खुल्ने गर्दछ दसैँ मान्न आठ दस लाख बाहिरिँदा उपत्यका सुनसान जस्तो नै हुने गरेको खुल्ने अग्रिम बुकिङको तयारी यो पटक कस्तो छ गाउँघर पुग्ने बाटो सहज होला कि नहोला भन्ने चिन्ता यति बेला सबैमा बढेको छ यसपटक दसैँ नजिकै गर्दा राजधानीको बालाजु स्थित नयाँ बस पार्क भने सुनसान रहेको छ बस पार्कमा यात्रुहरूको चाप सुरु भएको देखिँदैन दसैँको एक महिना अगाडिदेखि बस टिकटको बुकिङ खुल्ने गरेको थियो यो पटक खुल्ने मितिको अहिलेसम्म टुङ्गो लागेको छैन नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले टिकटको अग्रिम खुल्न बाँकी रहेको जानकारी दिएको छ महासङ्घ अध्यक्ष विजय बहादुर सुवारले तयारी भइरहेको बताएका छन् हामी तयारी गरिरहेका छौँ चाँडै नै खुल्नेछ उनले भने असोजको चौबिस पच्चिस गतेतिर टिकट खुलाउने तयारी हामीले गरिरहेका छौँ उनले यस्तो बताएका छन् टिकटको अग्रिम बुकिङ खुलाउन व्यवसाय मात्रै तयार भएर नहुने उनले बताएका छन् सरकारले पनि तयारी गर्न आवश्यक छ उनले बताएका छन् जसमा सडक विभाग यातायात व्यवस्था विभाग प्रहरी र सम्बन्धित निकायले छलफल गरेर मात्र टिकट खुलाउने निर्णय गर्न सकिने उनले बताएका छन् कार्यवाहक प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले वर्तमान संविधान नेपालको राजनीतिक इतिहासमा एउटा ऐतिहासिक एवं महत्त्वपूर्ण उपलब्धि भएको बताएका छन् संविधान दिवस दुई हजार अस्सीका अवसरमा शुभकामना दिँदै उनले सबै राजनीतिक दल तथा नेपाली जनताको पूर्ण समर्थन सङ्घर्ष र बलिदानको फलस्वरूप गठित संविधान सभाबाट जारी भएको नेपालको संविधानले नेपाली जनताको राजनीतिक आर्थिक र सामाजिक अधिकारलाई पूर्णतः सुरक्षित गर्नुका साथै मुलुकमा राजनीतिक स्थिरता दिगो शान्ति सुशासन र विकासका नयाँ क्षितिजलाई उद्घाटित गरेको समेत जिकिर गरेका छन् कार्यवाहक प्रधानमन्त्री खड्काले वर्तमान संविधानले नेपाली समाजमा रहेका सबै किसिमका उत्पीडन विभेद आर्थिक असमानता र सामाजिक विकृति तथा विसङ्गतिलाई अन्त्य गरी सभ्य शोषण मुक्त र समतामूलक समाजको निर्माण गर्ने परिकल्पना गरेको समेत उल्लेख गरेका छन् यस संविधानले जातीय भाषिक धार्मिक सांस्कृतिक विविधतायुक्त नेपाली समाजलाई वृहत राष्ट्रिय एकताको सूत्रमा आबद्ध गरेको छ यो संविधान हिमाल पहाड तराईमा रहने तिन करोड नेपालीको साझा मिलन बिन्दु हो कार्यवाहक प्रधानमन्त्री खड्काद्वारा जारी शुभकामना सन्देशमा उल्लेख गरिएको छ भारत र क्यानाडा बीचको कुटनीतिक विवाद चर्किँदै गएको छ क्यानाडामा खलिस्तान अभियानका सिख नेता हरदीप सिंह निज्जरको हत्या भएपछि प्रधानमन्त्री जस्टिन टुडोले हरदीपको हत्यामा भारतको हात भएको अनुसन्धानमा देखिएको बताएका छन् क्यानाडाले एक भारतीय कुटनीतिज्ञलाई देश निकाला गरेपछि भारतले पनि क्यानाडाका वरिष्ठ कुटनीतिज्ञलाई पाँच दिनभित्र भारत छाड्न दिन आदेश दिएको छ यस्तोमा क्यानाडाले फेरि मङ्गलबार राति आफ्ना नागरिकलाई भारतको जम्मू काश्मीर मणिपुर र आसाम भ्रमण नगर्नु भन्दै निर्देशन जारी गरेको छ भारतका उक्त स्थानमा आतंकवाद र अपहरणको खतरा भएको क्यानाडा सरकारको भनाइरहेको छ क्यानाडाका प्रधानमन्त्री जस्टिन टुडोले हालै त्यहाँको संसदमै हरदीप सिंह निज्जरको हत्याको विषयमा भनेका थिए क्यानाडाको भूमिमा यहाँकै नागरिकको हत्यामा कुनै पनि विदेशी सरकार संलग्न हुनु त्यो हाम्रो सार्वभौम सत्ताको अस्वीकार्य उल्लङ्घन हो उनका अनुसार भारतीय मूलका सिख समुदायका नागरिकहरू हरदीप सिंहको हत्याले आक्रान्त बनेका छन् उनीहरू आफ्नो सुरक्षालाई लिएर चिन्तित रहेका छन् टुडोका अनुसार क्यानाडा सरकार भारतसँग तनाव बढाउन चाहँदैन तर भारतले यी मुद्दालाई गम्भीरतापूर्वक लिनुपर्दछ तर भारत भने क्यानाडाले लगाएको सबै आरोपको खण्डन गर्दै आएको छ भारतीय विदेश मन्त्रालयले भनेको छ क्यानाडाको सबै आरोप झुटा रहेका छन् यस्तै आरोप क्यानाडाका प्रधानमन्त्री टुडोले हाम्रा प्रधानमन्त्री समक्ष पनि राखेका थिए र रा? सुरुमै ती आरोपलाई खारेज गरिएको थियो भारतले यस्तो जिकिर गरेको छ पछिल्लो समय यही विषयलाई लिएर क्यानाडा र भारतको निकै चर्को विवाद समेत चुलिन सक्ने बताइएको छ ब्रोइलर कुखुराको मासु पुनः महँगो भएको छ राष्ट्रिय कुखुरा बिक्री व्यवसाय सङ्घको बैठकले बुधबारदेखि लागू हुने गरी ब्रोइलर कुखुराको मूल्य बढाएको हो कुखुराको मासुमा भएको मूल्य वृद्धि पछिल्लो आठ दिनमा तेस्रो पटक भएको हो सङ्घको निर्णयअनुसार जिउँदो ब्रोइलर कुखुराको कोल्ड स्टोर खरिद मूल्य प्रति किलो दस रुपियाँले वृद्धि गरिएको छ अर्थात् अब जिउँदो ब्रोइलर कुखुराको मूल्य प्रतिकिलो दुई सय असी रुपियाँ पुगेको छ यता जिउँदो ब्रोइलर कुखुराको मूल्य वृद्धि हुँदा तयारी मासुको मूल्यमा पनि वृद्धि भएको छ हाल बजारमा ब्रोइलर कुखुराको तयारी मासु प्रतिकिलो चार सय देखि चार सय पन्ध्र रुपियाँसम्म बिक्री भइरहेको छ जिउँदो कुखुराको मूल्य प्रति किलो दस रुपियाँ वृद्धि हुँदा तयारी मासुको मूल्य भने प्रति किलो पन्ध्र रुपियाँ बढ्ने व्यवसायीहरूले बताएका छन् कुखुराको बासुमा भएको मूल्य वृद्धि दसैँ तिहारको मुखमा थप बढ्न सक्ने अनुमान गरिएको छ नेपालमा हाल मनसुनको न्यून चापिया रेखा सर्दर स्थानको दक्षिणतिर रा, अवस्थित रहेको छ जल तथा मौसम विज्ञान विभाग मौसम पूर्व अनुमान महाशाखाका अनुसार हाल लुम्बिनी प्रदेशमा सामान्य बदली रही थोरै स्थानहरूमा हल्का वर्षा भइरहेको छ भने बाँकी प्रदेशमा आंशिक बदलीदेखि सामान्यतया सफा रहेको छ राति भने देशभर आम्सीदेखि सामान्य बदली रहनेछ सा, कोशी बागमती गण्डकी प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका एक दुई स्थानमा मेघ मेघगर्जनसहित चट्याङसहित हल्का वर्षादेखि मध्यम वर्षाको सम्भावना समेत रहेको जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ कोशी बागमती गण्डकी लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्षन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ कोशी र गण्डकी प्रदेशको एक दुई स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको छ भने वर्षाका कारण त्यस क्षेत्रहरूमा हुने नदीको जल सतह हल्का बढ्न सक्ने घेग्रान बहा बाढी पहिरो भुसिया जस्ता प्रकोप हुन सक्ने भएकाले जनस्वास्थ्यलाई ध्यानमा राखी यस्ता स्थानहरूमा सुरक्षित रूपमा रहन महाशाखाले सबैलाई अनुरोध समेत गरेको छ दर्शकबिन यी थिए विगत चौबिस घन्टाका अत्यन्तै महत्त्वपूर्ण र हेर्नै पर्ने खबरहरू तपाईँहरूलाई हाम्रो यो खबर श्रृङ्खला कस्तो लाग्यो अवश्य पनि तपाईँको मत तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला र हाम्रो यो मेहनतको निमित्त भिडियोलाई अवश्य पनि एउटा लाइक गर्नुहोला निरन्तर अपडेटका लागि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला अर्को विशेष समाचार श्रृङ्खलामा पुनः भेट्ने बाचासहित अहिलेको लागि हामी बिदा चाहन्छौँ यहाँहरूको समय शुभ रहोस् हस् त नमस्कार